अघिसम्म खाना खुवाउन खोज्दा रोएको बच्चा अहिले खाना नपाएर रुन्छ। हामी पनि त्यस्तै छौँ। हामीलाई अज्ञान छ, मूर्खता छ, अहङ्कार छ, घमण्ड छ, अनेक प्रकारका दुष्कर्महरू छन्, फलो गरिरहेका छन्। हामीलाई यताबाट बार हाल्छन्, यताबाट बार हाल्छन्। आत्मालाई परमात्मासँग मिल्न दिँदैन। एउटै प्रयास गर्नु केवल त्यसै कारणले समय ज्यादा छैन भने पनि, धन छैन भने पनि, तपाईँको केही पनि नहोस्, तपाईँको विचारले पनि परमात्माको प्राप्ति हुन सक्छ। भगवान् शङ्कर आशुतोष सदैव सम्झाउनुहुन्छ, जस्तो अवस्थामा छौ, जे अवस्थामा छौ, जसरी पनि सक्छौ, जति बेर सक्छौ, केवल तिमी आऊ। भगवान् यस्ता भगवान् शङ्करले आज दक्षले क्रोधित गरेर गाली गरिरहेको छ। अनि भगवान् शङ्कर गइसकेपछि दक्षले अब 12 पद यज्ञ सुरु गर्ने भयो। बोलो श्री शङ्कर भगवान की। शङ्कर भगवानमा यति श्रद्धा आउँछ, यति श्रद्धा आउँछ, लगातार जयकार मात्रै लगाइरहनु मन लाग्छ। यस्ता भगवान् शङ्करलाई आज दक्षले अपमान गर्नको लागि 12 पद यज्ञ गर्यो। कर्म गर्नु यज्ञ गर्दैछन्। हेर्नुहोस् है, यज्ञ पूजा केको लागि गर्दैछन्? कसैको अपमानको लागि। त्यसै कारण धर्म कार्य पनि यो धर्मको हामी जुन पनि काम गर्छौँ त्यो पनि त्यस पनि सात्विक, तामसिक र राजसिक हुन्छ। हामी त्यही पूजा प्रभुको भक्तिको लागि, प्रभुको प्रेमको लागि गर्छौँ, त्यो सात्विक भयो। त्यही पूजा धन सम्पदाको लागि गर्छौँ, राजसिक भयो। त्यही पूजा, त्यही जल हामी पडोसीको सत्यानाश हो भनेर गर्छौँ, त्यो तामसिक भयो। कि भएन? त्यही कर्मै गर्दा पनि। त्यसै कारणले गीता भनेको कर्म अकर्म विकर्मेति वेद बाधो न लौकिक। कर्म अकर्म विकर्मलाई बुझेर मात्रै कर्म गरौँ। पूजा त पूजै हो, तर पडोसीको गाई भुतुक्कै मरोस्, यत्रो भाँचो लिइरहेको छ, मेरो घरमा एक थोपा दुध छैन, होइन? त्यो पनि पूजै। बिहान जल नुहाइदै गरेर जल चढाउन आउने, परमात्मासँग श्रद्धाले, भावले प्रेरित भएर, भक्ति भएर, प्रेम भएर जल चढाउन आउने। त्यसपछि परमात्मासँग धन धान्य सम्पदा माग्न आउने। यी सबै पूजा गर्नेवाला। तर यसमा शङ्का गर्ने कुरा चाहिँ के छ भनेदेखि श्रीमद् भागवतमा भनिएको छ, तथा केनापि पाएन मनः कृष्ण निदेशय। ठिकै छ नि, पूजा त गर न, सत्यनाशै हो भनेर पनि गाली गर्न भन्दा पूजा गर अरे के? पूजा गर्नु, एटलिस्ट त्यो पूजाले, त्यो दर्शनले केही त तपाईँको भाव बदलिनेछ, होइन? ठिकै छ, भाव छैन, श्रद्धा छैन, क्रोधै आइरहेको छ, तै पनि पूजा गर्ने नछोड्ने है। बोलेदेखि मलाई त पवित्र भाव प्रेम भएको छैन, म त पूजा गर्दिनँ भनेर पनि बन्द नगर्नुहोस्। रिसै उठ्याछ, क्रोधै उठ्याछ भने पनि त्यसको परिणाममा आएर पूजा गर्नुहोस्। तस्मात् केनापि पाएन, किसी उपायले पनि। त्यसै कारण तुलसीदासजीले भन्नुहुन्छ, भाय कुभाय अनक आलस हूँ, नाम जपत मंगल देशी दस हूँ। परमात्माको नाम त लड्डु, माथिबाट खाए पनि मिठै, तलबाट चाटे पनि मिठै, मिठै साइडबाट खाए पनि मिठै, फोरेर खाए पनि मिठै। परमात्माको नाम लड्डु। आगो, आगोलाई प्रार्थना गरेर छोए पनि पोल्छ, श्रद्धा गरेर छोए पनि पोल्छ, अनि त्यसपछि माया गरेर छोए पनि पोल्छ, र अन्जानमा छोए पनि पोल्छ। त्यसै कारणले परमात्माको नाम यति पवित्र, आफू अपवित्र भए पनि चिन्ता नगर्नुहोस्। तेरा तुझको अर्पण प्रभु, ये अपवित्र तूने ही बनाया, ले जा तू ही। चल, परमात्माले यो अपवित्र पनि उसैको लैजाऊ, उसले राख्नु। तर केनापि पाएन, किसी प्रकारले पनि परमात्माको भक्ति नछोड्नुहोस्। जानुहोस्, रिस छ, क्रोध छ, माया छ, श्रद्धा छ, जे छ, परमात्माको दर्शन गर्नुहोस्। आज यस्तो प्रकारले भक्ति भावको प्रसार गर्ने, भक्तप्रति श्रद्धा गर्ने भगवान् शङ्करको दक्षले अपमान गर्नको लागि 12 पद यज्ञको सुरु गरे। अब सबै यति ठुलो यज्ञ, इतिहासको सबैभन्दा ठुलो यज्ञ, धार्मिक इतिहासको सबैभन्दा 12 पद यज्ञ, अश्वमेध यज्ञ 12 पदपछि यति ठुलो यज्ञ गरे। दक्ष त प्रजापति हुन्, समयका राजा हुन्, सम्पूर्ण प्रजालाई बोलाए, तर भगवान् शङ्करलाई मात्रै बोलाएनन्। बोलो श्री शङ्कर भगवान की, बोलो श्री भोले बाबा की, बोलो श्री आशुतोष भगवान की। भगवान् शङ्करलाई मात्रै बोलाएनन्।
घर गए भगवान शंकर जी, तू जाने तेरा काम जाने, आँखा बन्द गरे, भगवानमा ध्यान लगाए। अब सतीलाई थाहै छैन के भयो। यता सती बिचारा एक दिन बाहिर बसेर आफ्नो केस सम्हालिरहेकी थिइन्, सुकाइरहेकी थिइन् स्नान गरेर। आकाशबाट देव पत्नीहरू, ऋषि पत्नीहरू विमानमा बसेर जाँदै गरेको देखिन्। अरे सखी, कहाँ जान लागेको, कता हिँडेको तपाईँहरू, यत्रो सजधज गरेर गहना लगाएर कहाँ गएको? अरे सती, तिमीलाई थाहा छैन तिम्रो पिताको घरमा यत्रो ठुलो यज्ञ चलिरहेको छ, संसारलाई बोलाएको छ, संसार गइरहेको छ, तिमी चाहिँ के गरे कि? ल हिँड जाऊ। सती गुर्र कुदेर भित्र आउँछिन्। भित्र आएर भगवान शङ्करलाई भन्छन्, ए प्रभु, तपाईँलाई थाहा छैन मेरो पिताजीको घरमा यत्रो ठुलो यज्ञ चलिरहेको छ, सम्पूर्ण स्त्रीहरू गइरहेका छन्, देवी देवता यक्ष गन्धर्व सब गइरहेका छन्, मानव दानव सब गइरहेका छौँ, किन तपाईँ चाहिँ आँखा चिम्लेर बस्नुभएको छ? ल जाउँ हेर्दैन। भगवान शङ्करले आँखा खोलेर हिँड्नुहुन्छ, विचार गर्नुहुन्छ, भन्नै पर्यो। अब परिस्थिति आयो, नत्र भने सकेसम्म स्त्रीलाई नभन्नुमै कल्याण छ। फ्री एजेन्ट, यदि त्यो कुरा फैलाउनु छ भने स्त्रीलाई भन्दा हुन्छ। प्रेस चाहिँदैन, पैसा तिर्नु परेन है। फ्री एजेन्ट फेरि भन्दाखेरि चाहिँ कसैलाई पनि नभन्नु है भनेर भनिदिनुपर्छ है, त्यति चाहिँ नभन्नुहोस्। कसैलाई नभन्नु भनेपछि भन्छन्। भगवान शङ्करले किन भन्ने, ठिकै छ, जो भयो सो भयो भन्नुभएको थिएन, अब त भन्नै पर्ने भयो। ए सती, तिम्रा पिताले यज्ञ गरेका छन्, तर त्यो यज्ञ तिम्रो पतिको अपमानको लागि, तिम्रो पतिको अपमान भनेको तिम्रो अपमान हो। आई डोन्ट केयर, मलाई मतलब छैन, तर यो पीडा तिमीलाई नै हुनेछ। तिम्रो कल्याणको लागि म त्यो उकिलमा जान तिमीलाई अनुमति दिन सक्दिनँ। अब सतीले भन्न थालिन्, स्त्रीको हट हो संसारमा, थाहा छ नि हट, म पनि स्त्री नै परेँ, मलाई पनि यस्तै आउँछ कहिले कहिले। मलाई पनि मेरो श्रीमानले स्त्रीको हट भन्दा मैले बुझेको कस्तो हट रहेछ भनेर। स्त्रीको हट, योगी हट, बाल हट, 3 हट, त्यसमा पनि स्त्रीको हट तो 3rd डिग्रीको हट। घर बिगड़ जाए तो हंस नस हो जाए सब कुछ, लेकिन स्त्री सुनने वाली नहीं है। जब तक सुनना ना चाहे, जब तक सुन्न चाहन्न, स्त्रीको हट, स्त्री स्वभाव आइहाल्यो, मानिनन्। अनि भगवान शङ्करले भन्नुहुन्छ, जानु ठिक छ। उनले भन्छन्, मेरा पिता तपाईँका पनि त पिता समान हुनु, तपाईँको पनि त गल्ती रहेछ नि, तपाईँले उठेर अभिवादन गरेको भए पनि त हुन्थ्यो नि, तपाईँले मेरो पिता आउँदाखेरि प्रणाम गरेको भए के जान्थ्यो त? भगवान शङ्करले भन्नुहुन्छ, जरुर अवश्य मैले गर्नु पर्थ्यो, तर सती मलाई थाहै भएन, मैले जानेर गरेको होइन, अन्जानमा भयो, त्यसकारण यो कुरालाई हामी यही बन्द गरौँ, तिमीलाई जाऊ। मानिन, हट गरिन्, श्रृङ्गार गरिन्, अब ल हिँड्नुहोस्। भगवान शङ्करलाई श्रृङ्गार गर्नु छैन, केही छैन, ल हिँड्नुहोस्। भगवान शङ्करको श्रृङ्गार त त्यही हो, बसमा लागिरहेछ, बिच्छुहरू नाचिरहेछन्, सर्प लम्किरहेछ, त्यही हो श्रृङ्गार, झटाझुट, ल हिँड्नुहोस्, जाउँ। भगवान शङ्करले मान्नु भएन, जान हुँदैन, ठिक छ, तिम्रै अनिष्ट हुन्छ, तिमीले मेरो अपमान सहन सक्दिनौ, मलाई थाहा छ। जति जे नै भए पनि स्त्रीलाई आफ्नो पतिको अपमानभन्दा ठुलो अपमान संसारमा केही छ छैन। जे नै भए पनि गाली गरे पनि मै गरौँ, पडोसीले गाली गरेर सहन सक्नुहुन्छ? पडोसी त पिर्लिकै हेरी भने पनि कति पीडा हुन्छ, के सोच्नुहुन्छ? पता नै नजाने किन हेरे कि हो। आज मेरो श्रीमानलाई होइन श्रद्धै गरेर पनि हेर्नु भएन, हेलाइ गरेर पनि हेर्नु भएन, गाली मैले थप्पड हान्दा नि हुन्छ, पडोसीले हेर्नु पनि भएन। आफ्नो पतिको अपमान स्त्रीले सबै कुरा सहन सक्छिन्, पतिको अपमान सहन सक्दिन, सतीले सहन सक्दिन। भगवान शङ्करलाई थाहा थियो, भगवान शङ्कर मान्नु भएन। सतीको समय आइसकेको थियो, बोलो श्री शङ्कर भगवान की। सतीको समय आएको थियो, हुने हुनामी, किनभने जे हुनु छ त्यो भइरै रहन्छ। हाम्रो चाहिँ हामी कर्मवश हुन्छ, तर भगवानको लीलावश हुन्छ। भगवानले जे गर्नुहुन्छ त्यो भएकै लीलाको लागि, हामीले जे गर्छौँ त्यो भए कर्मको लागि। अब लीला गर्दा गर्दै सतीले चाहिँ सीता माताको धेरै लामो कथा छ, कहिले पनि तपाईँहरूले मौका दिनुभयो भने यति सुन्दर सुन्दर कथा छ। अहिले मैले सुरु गरेँ भने फेरि भरे भन्ने बेला म मात्रै हुन्छु, तपाईँहरू सबै गइसक्यो हुनुहुन्छ, म मात्रै हुन्छु। त्यसै कारणले म तपाईँलाई बचाउन चाहन्छु, एटलिस्ट त्यति लामो लैजान्न, भनेरै नसक्ने यति सुन्दर कथा छ। सतीले माता सीताको देह धारण गर्नुभएको थियो, त्यतिखेर भगवान शङ्करले माता सीतालाई आफ्नो माता सम्झेर प्रणाम गरेर पण्डित एउटा
एउटा गर्नुभएको थियो, आफूले त्यसलाई चाहिँ शिरोधारी गर्नुभएको थियो। माताको शरीर धारण गरेकी छिन्। अब मेरो पत्नीले यही तन सती ही भेट मोही नाही, हे सती तिमीले अब आज म पढ्न गर्दछु। आज म के भन्छ अलिकति नेपालीमा कस्तो अप्ठ्यारो हो, त्यही भएर आज मैले चाहिँ पढ्न गर्दछु। सरी म आज कसम खान्छु कि यो शरीरमा तिम्रो र मेरो पति पत्नीको सम्बन्ध हुन सक्दैन। तिमीले मेरो माताको देह धारण गरेकी छौ। यो भइसकेको थियो घटना। अब सतीको देह भगवान शङ्करको लागि माताको देह समान थियो। सतीले सीता माता भगवान शङ्करको, भगवान रामजीको परीक्षा लिनको लागि भगवान माता सीताको देह धारण गरिसकेकी थिए। अब त्यो शरीरमा भगवान शङ्करकी प्रिया बन्न सक्दैन थियो। त्यसै कारण भगवान शङ्करले विचार गर्नुभयो यो सबै हुने हुनामै चल्दैछ, बाटोमा लाग्दैछ, यो परमात्माले लीला एकदम रफ्तार रूपले लिएर जानुहुँदैछ। हे प्रभु आपकी जो मर्जी, तपाईँ जे चाहनुहुन्छ। आँखा बन्द गरेर भगवान शङ्कर बस्नुभयो। सती सुनिनन्, गइन्। त्यसपछि पतिलाई छोडेर गइन्। आँखा खोलेर हेर्दाखेरि सती त्यहाँ थिएनन्। भगवान शङ्करले गणहरूलाई बोलाउनु भयो, सबैजना जाओ र मातालाई कमसेकम उहाँसँग माइतसम्म पुर्याइदिनु, दक्षको यज्ञसम्म पुर्याइदिनु। तिमीहरू बस्नु, तिमीहरू माताको हेरचाह गर्नु, मातालाई लिएर आउनु। अब नन्दी भृङ्गी श्रृङ्गी सबै गएर मातालाई प्रार्थना गरे, माता तपाईँ आरोहण हुनुहोस् न, तपाईँ आउनुहोस् हामी पुर्याइदिन्छौँ। मातालाई नन्दीमा राखेर माता गइन्। अब विचार गरेकी थिइन् ठिकै छ, बुढा मानेनन् ठिकै छ, मेरो माइत हो, मेरो पिताको घर हो, मेरी आमा मेरो पिताले यत्रो यज्ञ लगाएको पिताको घरमा छोरीलाई किन बोलाउनु पर्यो, के जरुरत छ। पिता भवन जब गई भवानी, सती जाँदैछिन्। सधैँ त भगवान शङ्कर र सती जाँदाखेरि दक्षले बाटैसम्म दास दासिया पठाइदिन्थे, गणहरू पठाइदिन्थे, जाऊ बाजा बजाउँदै मेरो पुत्रीलाई लिएर आऊ। बाटै नपुग्थे। आज त कोही पनि छैन, ताकि यत्रो यज्ञ चलिरहेको छ, कोही छैन। पिता भवन जब गई भवानी, दक्ष बाटोमा मिल्ने ठोकिएर हिँड्नेहरूले पनि प्रणाम हातसम्म जोड्दैनन्। आज दक्ष त्रास काहुन सनमानी। दक्ष जसलाई राजाले तिरस्कृत गरेको छ त्यसलाई कसले तिरस्कृत गर्दैन। राजा दक्ष प्रजापति, राजाले तिरस्कृत गरेपछि हरेक भिखारीले पनि तिरस्कृत गर्छ, हरेक कसैले पनि तिरस्कृत गर्छ। आज सतीलाई कसैले हातसम्म जोडेर आश्चर्य लाग्यो, के यस्तो भएछ त, के यस्तो हुँदैछ। आज त मलाई कसैले अभिवादन, कसैले हेर्दा पनि हेर्दैन। विचार गर्दै सुनसान छ, सोच्दै जाँदैछिन्। फेरि मनमा पनि फेरि भावना आयो, मेरो पिताको घर हो, मेरो पिता त व्यस्त हुनुहुन्छ, यत्रो ठुलो यज्ञ चलिरहेको छ, मेरी माताहरू सबै उहाँ सेवकहरू दासदासीहरू सबै यज्ञमा लागेका छन्, ठिकै छ, केही छैन, सधैँ एउटै समय त हुँदैन नि भनेर विचार गर्दै गइन्। अनि सोचिन् अब जान्छु र पिताजीलाई गले लागेर पिताजीको गलामा झुन्डिएर पिताजीलाई प्रेम गर्दै भन्छु, हजुरले हामीलाई बोलाउनै बिर्सेको, हजुरको मेरो माइतमा यत्रो प्रोग्राम यत्रो यज्ञ, तर मैले नबोलाइकन म त एकदम रिसाएकी छु बुवा भनेर भन्छु, भुर्क्याउँछु, एकछिन बोल्दिनँ। त्यसपछि जब मलाई पिताजीले सम्झाउनुहुन्छ, मलाई काखमा लिएर मनाउनुहुन्छ, अनि बल्ल मान्छु। म मान्नेवाली थोरै हुँ, मेरो पिताजीको घरमा यत्रो यज्ञ मलाई बिर्सिने यस्तो कसरी हुन सक्थ्यो। म पिताजीलाई एकछिन भुर्क्याएरै छोड्छु, बोल्दिनँ एकछिन। विचार गर्दै गइरहेकी थिइन्। उहाँ मण्डपमा पुग्दाखेरि मण्डपमा यति ठुलो मण्डप, हजारौँ देवी देवता यक्ष गन्धर्व नाग किन्नर अनि ऋषिहरू स्वाहा गरिरहेका छन्। विशाल मण्डप बनेको छ। पिता दक्ष चाहिँ ठुलो मुकुट लगाएर चाहिँ यजमान बनेर बसेका छन्। आमा व्यस्त छिन् यज्ञमा। बहिनीहरू लाइन लागेर, थाहा छ नि 16 जना बहिनी थिए, 15 जना बहिनी थिए, लाइन लागेर आफ्नो पतिको साथमा सुन्दर कपडा सुन्दर गहनाको साथमा सजिएर लाइन लागेर यज्ञ भाग लिन बसिरहेका छन्। सबै खिलखिलाइरहेका छन्। एक व्यक्तिले पनि प्रणाम गरेन, फर्केर पनि हेरेन। बोलो श्री शङ्कर भगवान की जय। दक्ष त्रास काहुन सनमानी। जब नजिकै पुगिन्, सादर भले मिली सब माता। के भयो, जस्तै भए पनि संसार एकतिर आमा एकतिर, आमाले सन्तान त्याग्न सक्दछ? सक्दैन। आमा गुर्र पुगेर आएर झरझर आँखा आँसु
सुहाउँदै पुत्री मेरो बाबा तिमी आइपुग्यौ म कति तडपिरहेको थिएँ संसार आएको छ तर मेरो आत्मा छैन मेरो हृदयको टुक्रा छैन यहाँ तिमी आइपुग्यौ धन्य गर्यौ हेर अब तिमीलाई पाएर म कति खुसी भएँ माफ गर मलाई मैले तिम्रा पितालाई 1000 सम्झाएकी थिएँ यो गल्ती नगर्नुहोस् आफ्नो सन्तानलाई यसरी तिरस्कृत नगर्नुहोस् छोरीको चित्त यसरी नदुखाउनुहोस् 1000 मैले प्रार्थना गरेँ तिम्रा पितालाई के समय आएको हो के मद आएको हो के घमण्ड आएको हो सर्वप्रथम तिरस्कार आफ्नो घरबाट सुरु गरे तिमीलाई तिरस्कार गरे मेरो हृदयमा काँडो बिजेको थियो तिमी आएर मेरो यो काँडो निक्लियो छोरी मेरो हृदयको घाउ भरियो आओ मेरो गला लाग भनेर जब सतीलाई माताले गला लाग्छिन् अनि सती एकदम रुन्छिन् अनि विचार आउँछ अझै पनि मेरो लागि कहीँ जग्गा रहेछ माताले कसरी त्याग्न सक्दछ मातासँग रुन्छिन् गला लागेर तै पनि ठिकै छ म पुत्री हुँ गएर पिताजीलाई एकचोटि गला लाग्छु मेरो पिता हुन् जे भए पनि मैले सबै कुरालाई भुलिदिन्छु बिर्सिदिन्छु आखिर पिता त मेरै हुन् नि जो भयो सो भयो भुलिदिन्छु माफी माग्छु मेरो पतिको तर्फबाट पनि माफी माग्छु भगवान शङ्करको तर्फबाट पनि माफी माग्छु तर मेरो पितालाई नबोले पनि म जान्छु मेरो पिता हुन् म झुक्छु भनेर पिताजी भनेर गोर्रके कुदेकी थिइन् दक्षले गरेर नकालिदिएर अगाडि बढे बोलो श्री शङ्कर भगवान की अनि झरझर आँखामा आँसु लिएर फर्केर हेर्दाखेरि दक्ष त्रासका सादर भले मिली एक माता ठिकै छ पिताजी मिलेनन् बहिनीहरूसँग दिदीहरूसँग मिल्छु के गर्नु त मलाई कस्तो समय आयो के परिस्थिति आयो यो प्रभु तपाईँको इच्छा के गर्नु त ठिकै छ बहिनीहरूसँग मिल्छु भनेर मेरी बहिनी भनेर हात फैलाएर अँगालो मार्न जाँदाखेरि त बहिनीहरू खिलखिल गरेर मुख छोपेर हाँस्नु थाले अब सतीलाई अचम्म लाग्यो अनि प्रणाम उनले हात जोडेर बहिनीहरूलाई प्रणाम गरिन् अनि ती बहिनीहरूले भने अरे आ गई बिना बुलाए बेशरम कहीं कि बिना बुलाए आ गई बुलाया था किसी ने कसैले बुलाएको थियो बिना बुलाए नहीं आना चाहिए तुमको इतना तो ज्ञान होना चाहिए ना लेकिन आ तो गई लेकिन तुम्हारा नंगा बाबा कहाँ है फिर उसको कहाँ छोड़ के आ गई क्या शमशान घाट में बैठ रहा है धुनी रमा रहा है नंगा पड़ा रहा है वहाँ आफ्ना पतिहरूले गहना लगाएर सजिएर धजिएर बसेका छन् एउटीले त्यसो भने अर्कोले चुर्की मार्ने गिलिल्ल बहिनीहरू हाँसे ठिकै छ समय भनेको यस्तो हुँदो रहेछ जब समय आउँछ हर एउटा खट्याङ्ग्राले पनि लात्तो मार्छ समय आउँछ यस्तो हुँदो रहेछ ठिकै छ यहाँ के मेरो उपाय छ र मलाई समय आएको हो यो समय अनुकूल भएको हो जे भयो जो भयो सो भयो यो त यज्ञ मण्डप हो जति नै क्रोध आए जे नै भए पनि काहीँ न काहीँ त मेरो पतिको लागि ठाउँ होला कसैले त याद गरेका होलान् कोही त उहाँको कमी महसुस गरिरहेका होलान् कोही त हामीलाई याद गर्दै होलान् भनेर ठुलो विशाल मण्डप घुम्न गएकी सती एक जग्गा एक व्यक्तिले एक कसैले पनि भगवान शङ्करको लागि याद गरेन बोलो श्री शङ्कर भगवान की आफ्नो भाग लिएर हाँसी खुसीसँग बसिरहेका छन् स्वाहा स्वाहा चलिरहेको छ आहुति गइरहेको छ यज्ञमा अग्नि तन्किरहेको छ खिलखिलाइरहेका छन् हाँसिरहेका छन् सोना चाँदी हिरा मोती जवाहरतको वर्षा भइरहेको छ राजाको यज्ञ हो वारस्पति यज्ञ हो तर कसैले पनि भगवान शङ्करलाई याद गरेन इभन कि सतीलाई फर्केर पनि हेरेन अब यति भएपछि भगवान शङ्करको स्थान पनि छैन अब यति भएपछि अब म खप्न सकिनँ सतीले खप्न सकिनन् अनि त्यसपछि सती चाहिँ त्यो यज्ञ बीचमा गइन् घुमेर रुँदै भनिन् सुनौ सभासद सकल मुनिन्दा कहीं सुनी जिन शंकर निंदा सुफल तुरत लहब सब काहू भली भांति पछताव पिता हो हे पिता जसले भगवान शङ्करले यति दयालु यति कृपाका सागर यति एउटा पत्ता सुकेको पत्ता दिँदा पनि उनी खुसी हुन्छन् भने यस्ता भोले जसको नामै भोले छ त्यस्ता भगवान शङ्करलाई त्यस्ता कल्याणकारीलाई तिमीले मान गर्यौ अब तिम्रो पुत्री भएर म बाँच्न चाहन्न र भगवान शङ्करको अपमानमा जो शरीक भएको थियो जसले अपमानमा साथ दिएको थियो जसले अपमान गरेको छ त्यो सबैले आफ्नो कर्मको फल प्राप्त गर्नेछन् कहीं सुनी जे शङ्कर निन्दा सो फल तुरत लहब सब अहिले भर्खर पछि होइन यही छेड तिमीहरूलाई तिमीहरूको कर्मको फल मिल्नेछ भली भाँति पछि त त्यसपछि यो मेरो क्रोधी यो मेरो अहंकारी यो मेरो पापी दक्ष प्रजापति छ
जो प्रजापति भनेर घमण्ड आएको छ नि, यो दक्षले दिएको शरीर अब मलाई चाहिँदैन। तिम्रो शरीर, तिमीले दिएको शरीर, यो शरीरलाई लिएर म अब भगवान शङ्करबाट जान सक्दिनँ। म शर्मिन्दा महसुस गर्छु। जसले भूतलाई पनि साथ दियो, भूतलाई पनि अँगाल्यो, जसले यति संसारमा कुनै पनि संसारका व्यक्तिलाई संसारमा जति भए पुग्दैन छोडेर संसार शमशान घाटमा गएर बसेको छ, जसलाई संसारमा एक जग्गा लिन पनि इच्छा पनि भएन, त्यस्ता त्यागी भगवान शङ्करलाई तिमीले अपमान गर्यौ। हे पिता दक्ष, तिमीलाई यो कर्मको फल मिल्नेछ। सो फल तुरन्त लह सबका हो, भली भाँति पछताव पिता हो। मेरो पिताले भली भाँति प्रकारले पछताउनु पर्नेछ। हेर पिताजी, हेर तिम्रो सामने अब म अहिले तुरुन्तै तिमीले दिएको शरीरलाई एक सेकेन्ड पनि म अगाडि राख्न सक्दिनँ। मलाई श्रद्धा छैन यसमा। तिमीसँग श्रद्धा हरायो, यो शरीरलाई म घृणा गर्छु। ल हेर, बिचमा गएर असकल योग गणित अनुजार भए सकल मख हाहाकार। अनि हाहाकार मच्यो जब सतीले क्रोध अग्नि पैदा गरिन्। उहाँ उनको शरीरबाट, उनको आसनबाट झर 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 आगो निक्लेर तप्किन थाल्यो। अनि त्यसपछि यज्ञ कुण्डको आगो भन्दा ठुलो सतीको आगो ज्वाला निक्लिन थाल्यो। अनि हाहाकार मच्यो, भन्न थाले, हे रक्ष, हे रक्ष, रोक। यज्ञमा, धार्मिक कार्यमा यस्तो अनिष्ट हुनु, क्रोध गर्नु, घमण्ड गर्नु यो बर्बादीको लक्षण हो। रोक, तिम्री पुत्री हुन्, जो भयो सो भयो। आफ्नो पुत्रीलाई अँगालोमा लियो, माफ माग, रोक, तिमीले गल्ती गरेका छौ। सम्झाए देवी देवताले, तर दक्षको नाशको समय आएको थियो। दक्षले मानेन, तेरेन। हाहाकार मच्यो। सतीले प्रार्थना गरिन्, हात जोडिन्, हे प्रभु भोले बाबा, अब जति पनि मलाई जन्म मिल्नेछ, जति पनि म संसारमा आउनु पर्नेछ, जति पनि मेरो अवतार हुनेछ, जति पनि मैले शरीर धारण गर्नु पर्नेछ, त्यो शरीरले तपाईँको चरणको प्राप्ति होस्। तपाईँकै पत्नी अर्धाङ्गिनी बनेर मैले फेरि पनि मेरो जीवनलाई धन्य बनाउनु पाऊँ। यो जीवन मैले धारण गर्नु पर्यो भने तपाईँकै प्रिय हुन पाऊँ। तपाईँकै चरणमा म यो मनलाई बिसाएर म यो शरीरलाई त्याग्दैछु। अब यो अपवित्र शरीरले म तपाईँको सामने आउनलाई शर्मिन्दा महसुस गर्छु। हे दक्ष, लैजाऊ तिम्रो शरीर। हे प्रभु मेरा भोले बाबा, लैजानुहोस् मेरो आत्मा। सतीले देह त्याग गरिदिन्। सतीको देह नष्ट भयो। अब ती गणहरू गएका थिए, ती गणहरू यति दुखी भए, यति तडपिए, आत्तिए। अब त्यहाँ विध्वंस मचाउन थाले, पीडाले विध्वंस मचाउन थाले, त्यो मण्डपलाई भत्काउन थाले, त्यो आगोलाई बिखर्न थाले। अनि त्यहाँको त्यो राखेको यज्ञको चरुलाई छर्न थाले, रुँदै हाहाकार गर्न थाले। अब यसरी यज्ञ विध्वंस गरेको देखेपछि भृगु ऋषिले त्यो यज्ञमा चरु हालेर त्यो यज्ञमा चाहिँ आहुति गरेर त्यहाँबाट गण पैदा गरे। भृगुले आफ्ना गणहरू पैदा गरेर ल ती भगवान शङ्करका गणहरूलाई त्यहाँबाट फुटेर अङ्गभङ्ग गरेर पठाइदिए। भगवान शङ्करका गण रुँदै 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 फर्किए। भगवान शङ्कर वहाँ गएर ध्यान लगाएर बस्नुभएको थियो। त्यहाँ अगाडि बसेर रुन थाले। अनि भगवान शङ्करले आँखा खोलेर यसो हेर्नुभएको, सती छैनन् र आफ्ना गणहरू रोइरहेका छन्। कसैको हात छैन, कसैको आँखा फुटेको छ, कसैको शरीरबाट रगत बगिरहेको छ, कसैको टाउकामा चोट छ। हुँदै गरेको, के भयो तिमीहरूलाई, किन रोएका, किन यस्तो दशा देख्दैछु म? अनि उनीहरूले, हे प्रभु यस्तो यस्तो भयो बताउँदाखेरि अब भगवान शङ्करलाई क्रोध आयो। हेर्नुहोस् है त, सीमासम्म क्रोध आउँदैन। जसलाई क्रोध आउँदैन नि, जब सीमा पार हुन्छ नि, त्यसको क्रोध कसैले पनि सम्हाल्न सक्दैन। घरमा कसैलाई क्रोध आउँदैन भनेर नहेट्नुहोस् है, आदर गर्नुहोस्। यदि 4 शब्द सुनाउँदा नि श्रीमती सुन्दिनन् भने 5 अवश्य नसुनाउनुहोस्। बोलो श्री शङ्कर भगवान की। जवाब फर्काएनन् भने 5 चाहिँ नसुनाउनुहोस्, 5 लाई ती राख्नुहोस्। यो त प्रत्यक्ष थाहा छ। 100 गाली दिँदासम्म म यो मेरो भाइलाई, मेरो सानीमाको छोरालाई के गर्ने छैन, शिशुपाललाई। जब 101 हुन्छ मेरो हातबाट यसको वध हुनेछ भनेर भगवान श्रीकृष्णले शिशुपाललाई भन्नुभएको थियो, सानीमालाई कसम दिनुभएको थियो। सीमा कहिले पनि क्रस नगर्नुहोस्, कहिले पनि कसैलाई टेस्ट नगर्नुहोस्, कहिले पनि कसैलाई प्रोभोक नगर्नुहोस्, कहिले पनि कसैलाई नभड्काउनुहोस्। अब भगवान शङ्करलाई क्रोध आयो। क्रोध आयो, आफ्नो जटाबाट एउटा जटा निकालेर भुइँमा पछार्ने बित्तिकै त्यहाँबाट वीरभद्र नामको राक्षस पैदा भयो। अनि वीरभद्र राक्षस विशाल काय, पर्वत जत्रो आँखा, सूर्य जत्रा आँखा चम्किरहेका तेजिला आँखा, तार जस्ता कपाल, विशाल काया, कालो शरीर, हात जोडेर भने त्यो भगवान शङ्करको क्रोध स्वरूप थियो। क्रोधले रूप लियो, क्रोधले रूप लियो। अब त्यो
वीरभद्रले हात जोडेर भन्यो, हे प्रभु मलाई के आज्ञा छ भन्नुहोस्, म के गरौँ? यो पृथ्वीलाई मसालेर धुलो बनाइदिउँ कि सागरमा लाएर डुबाइदिउँ? के गरौँ भन्नुहोस्? के उल्टाइदिउँ पृथ्वी? म के गरौँ? थर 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 पृथ्वी काम्न थालिन्। हे वीरभद्र जाऊ, सबैले आफ्नो आफ्नो कर्मको फल दिएर आऊ, जाऊ। अब वीरभद्र अगाडि लागे। आहा हु हु गर्दै सबै भगवान शङ्करका गणहरू, भूत प्रेत पिचासहरू पिछाडि पिछाडि लाग्न थाले। अब वीरभद्र अगाडि अगाडि यज्ञमा गए। यज्ञमा पुगेर अब तहस नहस बर्बाद सबै यज्ञको मण्डप भत्काउन थाले, सबैलाई पिटे। अनि त्यसपछि त्यहाँका देवताहरूलाई, त्यहाँका यक्ष गन्धर्वहरूलाई, ती स्त्रीहरूलाई पनि, ती देव कन्याहरूलाई पनि, ती ऋषि पत्नीहरूलाई पनि तानेर घिसारेर कुट्न थाले अरे। कोही पनि होस्, जब हामीले असत्यको साथ दिन्छौँ नि, चाहे म त स्त्री हौँ, म त छोरी हौँ, म त बहिनी हौँ, होइन, जब असत्यको साथ कसैले दिन्छ नि, त्यो पाप कर्ममा संलग्न हुन्छ नि, त्यो पापको भागी त्यो पनि हुनुपर्छ। अब ती स्त्रीहरूलाई पनि जगटामा समाति ती भगवान शङ्करका गणहरूले पछार्न थाले। अनि सबै त्यहाँबाट ज्यान बचाएर भागेर ब्रह्माजीबाट गए। ब्रह्माजीबाट गए। ब्रह्माजीले भन्नुभयो, यति ठुलो त सम्हाल्न सक्दिनँ म त, अलिअलि हुँदै किन आएनौ? अब मेरो केही बस चल्दैन, हिँड जाऊँ। भगवान विष्णुबाट जानुभयो। भगवान आउनुभयो। त्योभन्दा पहिले नै नन्दीले कसम खाएका थिए, हे भृगु तिम्रो दाढीलाई उखालिन भने थिए। अब यजमान छँदैछन्, जसले कुटाइ खाए खाउन्, यजमान भएसम्म त दक्षिणा त हाम्रै हो भनेर कुरिरहेका थिए। जबसम्म यजमान छन् दक्षिणा त मिल्ने चाहिँ के भएर? जब दक्षको गला काटियो, यजमान मर गया, दक्षिणा कौन देगा, चलो भागो। अब भागे। अब ब्रह्माजीबाट प्रार्थना गर्न गए, प्रभु यज्ञ त खत्तम भएकै छैन, यजमान खत्तम, सब खत्तम, यज्ञ मण्डप खत्तम, हाम्रो सुरक्षा गर्नुहोस् प्रभु। भगवान ब्रह्माजीले भन्नुभयो, बड़े बड़े भाग खाने के लिए गए थे ना, फिर क्या हुआ? जाते वक्त पूछ के गए थे, हाँ? खायो तिमीहरूले? जाने बेला सोधेर गएका थियो, हे प्रभु यसले दक्षले चाहिँ 12 यज्ञ गर्दैछन्, भगवान शङ्करको अपमान गर्नको लागि उनलाई बोलाएको छैन, हामीलाई त बोलाएको छ, जाउँ कि नजाउँ सोधेका थियो। अहिले चाहिँ चोट खाएपछि, आँखा फुटेपछि, घोडा भाँचिएपछि, डडाल्नो ढाड बाङ्गो भएपछि, मुन्टो भाँचिएपछि म माथि आउने? पहिला सगला हुँदा आएको थियो, जाऊ। प्रार्थना गरे, हे प्रभु कहाँ जाउँ त फेरि? गल्ती भइहाल्यो, के गर्ने त फेरि? जब गल्ती भइसकिहाल्यो, अब हजुरले नै सुधार्नुहोस्। ल हिँड, म त सक्दिनँ यत्रो ठुलो समार्नलाई, पहिले आएको भए एउटा कुरो, अब मेरो बसको बात होइन, हिँड जाऊँ। भगवान विष्णुबाट गएपछि भगवान विष्णुले लिएर जानुभयो। अब के गर्ने? जबभन्दा सुप्रिम कोर्टमा गएपछि फैसला त सुनाउनै पर्यो, होइन? तलकोले त माथि जा भने, माथिकोले माथि जा भने, माथिकोले कहाँ जा भन्नु? भगवान विष्णुबाट गएपछि भगवान विष्णुले लिएर जानुभयो। लिएर गएपछि फेरि सबै यज्ञ तहस नहस देख्नुभयो। अब के गर्नको लागि गरेको थियो यो यज्ञ भनेपछि? अपमान गर्नको लागि पहिला त्यो कार्य गरौँ, भगवान शङ्करलाई अपमान गर्नको लागि। सर्वप्रथम भगवान शङ्करलाई लिएर भगवान शङ्करलाई सम्झाउन जानुभयो। भगवान शङ्कर बिचरा आशुतोष, सबै सत्यानाश भयो, सबै खत्तम भयो। प्रभु जाम न हिँड्ने यज्ञमा। भगवान शङ्कर चट्टा हल्लाउँदै हिँडिहाल्नुभयो। बोलो श्री शङ्कर भगवान कि हामी भए जान्थ्यौँ रोएर मर, ती फाँसी लगाऊ, ती आगो लगाऊ, अस्ति त्यति अपमान गरेपछि अब जान्छु, किन जाने? बिचरा भगवान शङ्कर गइहाल्नु भयो। गएपछि हे प्रभु अब यी सबैलाई जिउँदा गर्नु पर्यो, यो दक्षलाई पनि जिउँदा गर्नु पर्यो, यज्ञ त पुरा गर्नु पर्यो, यज्ञ आधा त छोड्नु भएन। अब भगवान शङ्करले चाहिँ सबैलाई वरदान दिनुभयो।